नमस्कार, म सागर कार्की, भर्चुअल स्कुल नेपालमा तपाईहरुलाई स्वागत छ। आजको टपिक रहेको छ क्वाड्रेटिक इक्वेसन। क्वाड्रेटिक इक्वेसन भनेको के हो त भन्दाखेरि क्वाड्रेटिक इक्वेसन लेखौं, इट इज अ इक्वेसन of second degree polynomial। क्वाड्रेटिक इक्वेसन भनेको चाहिँ सेकेन्ड डिग्री पोलिनोमियल बाट बढेको इक्वेसनलाई चाहिँ क्वाड्रेटिक इक्वेसन भनिन्छ। यसको स्ट्यान्डर्ड फर्म के हुन्छ यहाँ? स्ट्यान्डर्ड फर्म इज ax square plus bx plus c equals to 0। यो सेकेन्ड डिग्री कसरी भयो भन्नुहुन्छ भन्दाखेरि यो फर्स्ट टर्मको चाहिँ डिग्री हुन्छ 2, यो सेकेन्डको डिग्री हुन्छ 1, यसको डिग्री हुन्छ 0। हाईएस्ट डिग्री हाम्रो 2 छ, त्यही भएर यसलाई हामीले चाहिँ सेकेन्ड डिग्री पोलिनोमियल भन्छौँ। अब इक्वेसन कहाँबाट आयो भन्दाखेरि यो बीचमा इक्वल्स टु 0 भएको भएर चाहिँ यो क्वाड्रेटिक इक्वेसन भएको सेकेन्ड डिग्री पोलिनोमियल इक्वल्स टु 0, त्यसैले यसलाई क्वाड्रेटिक इक्वेसन भनिन्छ। अब जाउँ यो क्वाड्रेटिक इक्वेसनको सोलुसन कसरी निकाल्ने भन्ने बारेमा। ax square plus bx plus c equals to 0। Here a comma b comma c belongs to real numbers where also a is not equal to 0। यो क्वाड्रेटिक इक्वेसनको सोलुसन हुन्छ। Solution is x equals to minus b plus minus root under b square minus 4ac upon 2a। अब हामीले यो x equals to minus b plus minus root under b square minus 4ac upon 2a चाहिँ कसरी आयो भन्ने कुरा चाहिँ हामीले डिराइभ गर्दै छौँ यहाँ, राइट? यसलाई यता साइडमा लेखौँ, x equals to minus b plus minus root under b square minus 4ac upon 2a। अब यसलाई डिराइभ गरौँ कसरी आउँछ यहाँको। डेरिभेसन हामीसँग छ ax स्क्वायर प्लस bx प्लस c इक्वल्स टु 0। अब हामीले x को भ्यालु निकाल्दै छौँ, त्यही भएर x को कोएफिसिएन्टलाई चाहिँ इलिमिनेसन गरौँ। कसरी इलिमिनेसन गर्ने त भन्दा डिवाइडिङ बोथ साइड बाइ a। दुईटै साइडलाई हामीले a ले डिवाइड गर्यो भने के आउँछ? x स्क्वायर plus b by a dot x plus c by a equals to 0 आउँछ। फेरि जाउँ फर्दर, x square plus b by a dot x plus b by 2a को होल स्क्वायर माइनस b by 2a को होल स्क्वायर प्लस c by a equals to 0। अब यो एक्सप्रेसनमा हामीले चाहिँ यहाँ b upon 2a को होल स्क्वायर र b upon 2a को होल स्क्वायर एउटा चाहिँ प्लस साइनको अर्को चाहिँ माइनस साइनको किन लेखेको भन्दा यो लेख्नु र नलेख्नुको अर्थ चाहिँ छैन। तर यही किन लेखेको भन्दा हामीले यो फर्स्ट तीनटा टर्मलाई मिलाएर चाहिँ a plus b होल स्क्वायर को फर्मुला बनाउनको लागि चाहिँ हामीले यो युज गरेको। अब यहाँ हेरौँ कसरी बन्छ। x स्क्वायर प्लस यहाँ 2 आयो फर्मुलाको b upon 2a dot x plus b upon 2a को होल स्क्वायर माइनस यसलाई खोलौँ b स्क्वायर माइनस b स्क्वायर upon 4a स्क्वायर प्लस c by a equals to 0। अब यसलाई हेरौँ हामीले, यो भनेको चाहिँ x स्क्वायर प्लस 2x b upon 2a प्लस b upon 2a को होल स्क्वायर। यो चाहिँ के फर्ममा छ हाम्रो भन्दाखेरि a plus b होल स्क्वायर इक्वल्स टु चाहिँ a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर को फर्ममा छ। त्यही भएर यसलाई हामीले के लेख्न पाइन्छ यहाँ x प्लस b by 2a को होल स्क्वायर माइनस बाकी यसको एलसीएम लिएर लेखौँ यहाँ b स्क्वायर माइनस 4ac upon
4a स्क्वायर इक्वल्स टु 0 भयो ठीक छ अब हामीले x को पार्टलाई अगाडि राखेर सबैलाई उता इक्वल्स हुन्छ उता लैजाउँ x plus b by 2a को होल स्क्वायर इक्वल्स टु यो माइनस छ उता गर्दा प्लस हुन्छ b स्क्वायर minus 4ac upon 4a स्क्वायर अब यो स्क्वायरलाई हटाउन हामीले स्क्वायर रुट गरौँ दुई बोथ साइड्स पुटिङ स्क्वायर रुट अन बोथ साइड्स x plus b upon 2a equals to root under b square minus 4ac upon 4a square हो यसमा बुझ्नु भयो अब फेरि जाउँ यता के हुन्छ अब हामीले x मात्र भ्यालु राख्नु पर्ने निकाल्नु पर्ने भएको भएर प्लस b upon 2a लाई उता लैजाउँ के हुन्छ यहाँ x equals to यहाँ प्लस माइनस पनि छुटाउँछ हामीले यहाँ प्लस माइनस लेखौँ प्लस माइनस किन आएको भन्दाखेरि चाहिँ स्क्वायर भइसकेपछि प्लस को भ्यालु प्लस को स्क्वायर पनि प्लस नै हुन्छ माइनस को स्क्वायर पनि प्लस नै हुन्छ त्यही भएर हामीले प्लस माइनस भन्ने एउटा साइन चाहिँ छुटाउनु हुँदैन है अपॉन 2a यसलाई चाहिँ हामीले 4a स्क्वायरलाई रुट अन्डर बाट मुक्त गर्नलाई चाहिँ रुट अन्डर 4a स्क्वायर भनेर चाहिँ कति हुन्छ 2a हुन्छ अनि प्लस b अपॉन 2a लाई उता गर्दाखेरि minus b upon 2a अब फर्दर सल्भ गरौँ x equals to प्लस माइनस यो दुईटाको एक्सिस चाहिँ के हुन्छ 2a रुट अन्डर b स्क्वायर minus 4ac minus b हुन्छ यसलाई अरेन्ज गरौँ x equals to minus b plus minus b square minus 4ac upon 2a हुन्छ हाम्रो x को भ्यालु चाहिँ के भयो त यहाँ डिराइभ भयो अब हामीले चाहिँ भर्खरै क्वाड्रेटिक इक्वेसनको सोलुसन कसरी गर्ने भन्ने जुन एउटा फर्मुला थियो त्यसको डेरिभेसन गरेको थियौं अब त्यो डेरिभेसनबाट आएको हामीले फर्मुला युज गरेको चाहिँ तीन तरिकाको आन्सर आउँछ त्यो तीन तरिकाको आन्सर कसरी आउँछ कुन कुन केसमा के हुन्छ त्यो हेरौँ है bx plus c equals to 0 यो भयो हाम्रो स्ट्यान्डर्ड फर्मेट अफ क्वाड्रेटिक इक्वेसन यसको सोलुसन के हुन्थ्यो यहाँ x equals to minus b plus minus root under b square minus 4ac upon 2a हो अब हाम्रो तीनटा कन्डिसन के हुन्छ यहाँ हेरौँ केस फर्स्ट के हुन्छ केस फर्स्टले b square minus 4ac को भ्यालु यसको भ्यालु के हुन सक्छ के हुन सक्छ पोजिटिभ पनि हुन सक्छ एउटा इक्वल्स टु 0 पनि हुन सक्छ अनि एउटा नेगेटिभ हुन सक्छ केस फर्स्टमा हामी जाउँ b स्क्वायर minus 4ac को भ्यालु चाहिँ पोजिटिभ भयो कि के हुन्छ यहाँ हेर्दै जाउँ एउटा एक्जाम्पल लियौँ हामीले एक्जाम्पल लिँदाखेरि 2x square plus x minus 3 equals to 0 लियौँ यसको सोलुसन गर्ने हेरौँ हामीले solution comparing the given equation with ax square plus bx plus c here a equals to 2 हुन्छ b equals to 1 हुन्छ c equals to minus 3 हुन्छ now निकालौँ यहाँ b equals to b square minus 4ac को भ्यालु निकालौँ b भनेको 1 को स्क्वायर भनेको 1 नै भयो minus 4 into a भनेको 2 भयो into c भनेको minus 3 भयो यसलाई पनि ब्र्याकेट लेख्न सकियो यो भनेको के हुन्छ 1 4 into 2 के हुन्छ 8 into 3 24 minus 24 हुन्छ minus 24 into minus भनेको plus 24 यो भनेको त्यहाँ आयो 25 b square minus 4 into c को भ्यालु कति आयो 25 this means that is greater than 0 so this is positive अब b square minus 4ac को भ्यालु पोजिटिभ आयो भने के हुन्छ यहाँ निकालौँ
अगेन सोल्युसन करो x equals to minus b plus minus root under b square minus 4ac upon 2a भ्यालु पुट गर्दै जाउँ यहाँ के हुन्छ माइनस b भनेको b भनेको चाहिँ हाम्रो कति छ 1 छ माइनस 1 भयो प्लस माइनस रुट अन्डर b स्क्वायर माइनस 4ac को भ्यालु हाम्रो कति छ 25 अपॉन 2 into a भनेको कति छ हाम्रो 2 छ 2 into 2 भनेको आयो यहाँ 4 तपाईलाई हिसाब गरौँ -1 प्लस माइनस रुट 25 भनेको कति हुन्छ 5 अपॉन 4 आयो अब हामीले यहाँ के गर्न सकिन्छ एकचोटी टेकिङ पोजिटिभ भ्यालु in x के हुन्छ x equals to -1 plus 5 upon 4 that is कति हुन्छ 5 minus 1 भनेको 4 हुन्छ 4/4 भनेको 1 एउटा आन्सर अर्को टेकिङ नेगेटिभ भ्यालु x equals to के हुन्छ -1 minus 5 upon 4 यो भनेको -6 upon 4 यो भनेको -3/2 आन्सर यदि b स्क्वायर माइनस 4ac को भ्यालु पोजिटिभ आयो भने हामीसँग दुईटा भ्यालु आउने रहेछ दुईटा रियल भ्यालु आउने रहेछ टु रियल भ्यालुज अफ x one इज के आयो 1 आयो अर्को चाहिँ के आउनु भयो -3/2 आउने भयो ठीक छ अब अर्को एक्जाम्पल लिएर हेरौँ केस 2 b स्क्वायर माइनस 4ac को भ्यालु इक्वल्स टु 0 आयो भने के हुन्छ यहाँ हेरौँ एक्जाम्पल 1 एक्जाम्पल x स्क्वायर प्लस 4x प्लस 4 इक्वल्स टु 0 यसको सोल्युसन गरौँ यसलाई अन कम्पेयरिङ कम्पेयरिङ गर्दा के हुन्छ a equals to 1 हुन्छ b equals to 4 हुन्छ c equals to पनि 4 हुन्छ here b स्क्वायर माइनस 4ac को भ्यालु के हुन्छ b भनेको 4 स्क्वायर 4 b भनेको 4 भयो b को स्क्वायर भनेको 4 को स्क्वायर 16 माइनस 4 into 1 4 भयो 4 into फेरि c 16 भयो दैट इज 0 आयो अब यहाँ हेरौँ again x equals to minus b plus minus b square minus 4ac upon 2a या भ्यालु पुट गर्दै जाउँ हामी के हुन्छ minus b भनेको -4 plus minus root under 0/2a 2 into a को भ्यालु 1 छ 2 into 1 भनेको 2 नै भयो दैट इज अब root under 0 भनेको 0 भयो भने -4/2 equals to -2a आन्सर यदि b स्क्वायर माइनस 4ac को भ्यालु चाहिँ 0 सँग बराबर भयो भने हामीसँग एउटा मात्रै भ्यालु आउने रहेछ ओन्ली वान रियल भ्यालु अफ x दैट इज -2 अब थर्ड केसमा जाउँ थर्ड केसले के भन्छ हाम्रो केस थर्ड b स्क्वायर माइनस 4ac नेगेटिभ भयो अथवा लेस देन 0 भयो भने के हुन्छ एक्जाम्पल यहाँ हेरौँ एक्जाम्पल लिन सकिन्छ 5x स्क्वायर प्लस 2x प्लस 1 इक्वल्स टु 0 अहिले जस्तै गरौँ अन कम्पेयरिङ a को भ्यालु कति आउँछ a equals to 5 b equals to 2 and c equals to 1 here b square minus 4ac को भ्यालु कति आउँछ त b square भनेको 4 minus 4 into 5 into 1 that is 4 minus
20 that is minus 16 हो जुन चाहिँ नेगेटिभ आयो that is के भयो त यो लेस देन 0 भयो है। अब यहाँ हेरौँ x को भ्यालु निकाल्नु। अब हामी अहिले जस्तै गरेर कति आउँदैछ x को भ्यालु x इक्वल्स टु के हुन्छ माइनस b प्लस माइनस b स्क्वायर माइनस 4ac अपॉन 2a here x equals to minus b भनेको के छ b को भ्यालु 2 छ त्यही भएर minus 2 प्लस माइनस रुट अन्डर कति आयो त यहाँ minus 16 अपॉन 2 into a भनेको 2 into 5 भनेको 10 that is minus 2 plus minus हो। अब यो minus 16 को चाहिँ कसरी रुट अन्डर 16 को भ्यालु त 4 हुन्थ्यो। अब माइनस को कसरी गर्ने त भन्दा मैले अब यस्तो केसमा चाहिँ के डिनोट गर्नुपर्छ हामीले एउटा i इक्वल्स टु चाहिँ -1 भ्यालु चाहिँ डिनोट गर्नुपर्ने छ। त्यही भएर यसलाई चाहिँ के गर्ने छ यहाँ यसलाई 16i भनेर मान्ने where i भने चाहिँ कति हुन्छ -1 हुन्छ। यसलाई अपर लिएर 10 को 10 इक्वल्स टु -2 प्लस माइनस अब 16 को रुट अन्डर भनेको कति हुन्छ 4 भयो i त i हैन ठिकै छ यसरी इक्वल्स टु lf(x) भयो minus 2y यो plus minus 4y by 10 equals to minus 0.2 plus minus 0.4i आन्सर आउँछ। यो नै आन्सर भयो x भ्यालु। यो यदि b स्क्वायर माइनस 4ac को भ्यालु चाहिँ लेस देन 0 आयो भने चाहिँ हाम्रो आन्सर चाहिँ कम्प्लेक्स आउँछ। त्यही भएर यो केसलाई चाहिँ हामीले के भन्छौँ कम्प्लेक्स रुट केस पनि भनिन्छ। वेयर कम्प्लेक्स रुट केस भनेको चाहिँ के हुन्छ b स्क्वायर माइनस 4ac को भ्यालु चाहिँ लेस देन 0 आउँछ। धन्यवाद।